नमस्कार कान्तिपुर समाचारमा आज नक्कली भुटानी शरणार्थी प्रकरणमा नौजनालाई थुनामे राख्न उच्च अदालत पाटनले आदेश दिँदा बालकृष्ण खाँडका विषयमा किन बाजियो न्यायाधीश बीच राय निर्वाचन आयोगले सार्वजनिक गर्यो राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका धर्मनिरपेक्षता र निर्वाचन, निर्वाचन प्रणालीबारे औपचारिक छलफल थाल्न किन बढ्दैछ काङ्ग्रेसभित्र दबाब यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ सिटी भिटीले गर्यो शैक्षिक तालिका परिमार्जन स्वास्थ्य मन्त्रालयले किन राख्न सकेन अत्यावश्यक तथ्याङ्क यो सँगै सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको तयारी सम्बन्धी समाचार पनि हामीसँग हुनेछ देश बाहिरका प्रसङ्गमा इजरायल र हमास बीच पुनः युद्ध सुरु र खेलकुदमा नेपाल सुपर लिगमा चितो नेप्सेसँग बिरगन्ज पराजित नक्कली शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री रायमाझी सहित नौजनालाई छाड्न उच्च अदालतबाट अस्वीकार पूर्व गृहमन्त्री खाँडका विषयमा राय बाझियो जनालाई धरोटीमा छाड्न आदेश साझरकोट भूकम्पका पीडितले अझै पाएनन् सुरक्षित बास एक महिनादेखि त्रिपालके भरमा चिसो रात कटाउन बाध्य चौध हजार बालबालिकालाई छैन पाठ्य पुस्तक नेपाली वायु सेवा कम्पनी दस वर्षदेखि युरोपियन युनियनको कालो सूचीमा नियामक र सेवा प्रदायक छुट्याउन सरकारको वायु सेवा निगमलाई दोष देखाएर प्राधिकरण पन्चिँदै दे। सात दिने सङ्घर्षविराम सकिए लगत्तै गाजामाथि इजरायलको भीषण आक्रमण कतारको मध्यस्थतामा विराम नवीकरणको प्रयास जारी पुनः युद्ध सुरु भएकोमा राष्ट्रसङ्घको चिन्ता ओली कप टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको उपाधि मधेस प्रदेशलाई आर्मी एघार रनले पराजित मधेसका हरिशंकर शाह बने उत्कृष्ट खेलाडी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीसहित नौजनालाई छोड्न उच्च अदालत पाटनले अस्वीकार गरेको छ काठमाडौँ जिल्ला अदालतले असार एक गते अभियुक्तहरूलाई पूर्वपक्षको लागि थुनामा पठाउन दिएको आदेश बदरको माग गर्दै बिसजनाले उच्च अदालतमा निवेदन दिएका थिए त्यही निवेदनमाथिको सुनवाई गर्दै न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले राईमाझी सचिव टेकनारायण पाण्डे पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य आरोपी केशव दुलाल सानो भण्डारी आङ्टावा शेर्पा सन्देश शर्मा सागर राई र गोविन्द चौधरीलाई थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेको हो पूर्व गृहमन्त्री बालकृष्ण खाँडका विषयमा भने न्यायाधीशहरूबीच राय बाझिएको छ न्यायाधीश जनक पाण्डेले खाँडलाई तिस लाख रुपियाँ धरोटीमा छाड्नुपर्ने राय दिएका थिए तर अर्का न्यायाधीश प्रकाश खरेलले खाँडलाई छाड्न नसकिने राय दिए उनले सचिव टेकनारायण पाण्डे र मुख्य आरोपी केशव दुलालबीच भएको सम्वाद आङ्काबा शेर्पाको कागज मन्त्रीका स्वकीय सचिव नरेन्द्र केसीलाई सचिव पाण्डेले दिएको कागज लगायतका आधारमा छोड्न नसकिने भनेका हुन् दुई न्यायाधीश न्यायाधीशबीच राय बाजिएपछि उनको निवेदनको सुनवाई तेस्रो न्यायाधीश समक्ष पठाइएको छ माननीय न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता चौरात्तरको दफा अडसट्ठी र बहत्तर बवोजिम रु तिस लाख धरोट लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति अस्सी तिन एकमा भएको आदेश मनासिब देखिँदा परिवर्तन गरिरहनु परेन कानुन बमोजिम गर्नु प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश राय मात्रै हुन नसकेकोले प्रस्तुत फरक रायसहितको निवेदन निवेदक बालकृष्ण खाँड विपक्षी नेपाल सरकार भएको दुई हजार असी आरी जिरो दुई सय अठासीको प्रतिवेदन उच्च अदालत नियमावली दुई हजार त्रिहत्तरको नियम बाह्र बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु उच्च अदालतले अन्य छजना आरोपीलाई धरोटीमा र चारजनालाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ तो टोबहादुर रायमाझीका छोरा सन्दीपलाई तीस लाख बालकृष्ण खाँडका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसीलाई दस लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको हो यस्तै हज कमिटीका तत्कालीन अध्यक्ष शमशेर मियासँग दस लाख भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल राम केसी र रा हरिभक्त महर्जनलाई जनाही पन्ध्र लाख रुपियाँ धरोटीमा छाड्न भनिएको छ यसअघि काठमाडौँ जिल्ला अदालतले आरोपी टङ्क गुरुङलाई दस लाख र लक्ष्मी महर्जनलाई पाँच लाख रुपियाँ धरोटीमा रिहा गर्न दिएको आदेश पत्र र गर्दै साधारण तारिखमा छाड्ने आदेश दिएको छ यस्तै केशव तुलाधर र आशिष बुढाथोकी पनि साधारण तारिखमा छुट्ने भएका छन् धरोटीमा छुट्ने आरोपीको आदेश र मुद्दाको मिसिल अब काठमाडौँ जिल्ला अदालतमा पठाइनेछ आज मिसिल पठाउन कार्यालय बन्द भइसकेकाले अब आइतबार मात्रै धरोटी प्रक्रिया सुरु हुनेछ उच्च अदालतमा तेस्रो एक न्यायाधीशको इजलासको लागि समेत आइतबार नै मिति तय हुने उच्च अदालतले जनाएको छ नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुल गरेको घटना गत चैतमा सार्वजनिक भएको थियो प्रहरीले गरेको अनुसन्धानका क्रममा राज्य संयन्त्रमा रहेकाहरूको प्रयोग गरेर ठूलो गृहले रकम लिएर नेपाली नागरिकलाई गैर नागरिक, नागरिक बनाउने धन्दा चलाएको खुलेपछि सरकारी वकिल कार्यालयले तीसजना विरुद्ध मुद्दा चलाएको थियो आरोपी मध्ये पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा र रा इन्द्रजित राईका छोरा निरज भने अझै फरार छन् जाजरकोट र रुकुम पश्चिमका चौध हजार बालबालिकाले एक सातादेखि पाठ्य पुस्तक विनय पठन पाठन गरिरहेका छन् गत कार्तिक सत्रमा जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले घर भत्किँदा उनीहरूको शैक्षिक सामग्री पुरिएको थियो भूकम्प प्रभावित जिल्लामा मङ्सिर पहिलो सातादेखि पठन पाठन थालिएको हो शिक्षा मन्त्रालयका अनुसार भूकम्पले पूर्ण क्षति पुर्याएका दुई सय आठ विद्यालयका विद्यार्थीका लागि अस्थायी टहरामा पठन पाठन सञ्चालन गरिएको छ चार सय अठार विद्यालय भवनमा आंशिक क्षति पुगेको छ रुकुम पश्चिमका एकचालिस हजार विद्यार्थी मध्ये छ हजार विद्यार्थीको पाठ्य पुस्तक पुर्याएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ जाजरकोटको नलगाड नगरपालिकाका विद्यालय निरीक्षक बलबीर विकले पाठ्य पुस्तक क्षति भएका विद्यार्थीको संख्या पहिचान गरेर वितरणको प्रक्रियामा रहेको जनाए शिक्षा मन्त्रालयले पाठ्य पुस्तक नभएका विद्यार्थीलाई तत्काल नयाँ पुस्तक वितरण गर्ने निर्णय गरेको थियो उक्त निर्णय अनुसार पुस्तक वितरण सुरु गरिएको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ क्षति पुगेका विद्यालय भवन निर्माण गर्न चौन्न करोड बजेट आवश्यक पर्ने अनुमान शिक्षा मन्त्रालयले गरेको छ भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जना विद्यार्थी र एक शिक्षकको मृत्यु भएको थियो भने जना विद्यार्थी र दुई शिक्षक घाइते भएका थिए जाजरकोट भूकम्प पीडितहरूले त्रिपालमा रात कटाउन थालेको एक महिना लागे थाले का हुन लागेको छ दिनहुँ बढ्दो चिसोले उनीहरूको रात कष्टकर बन्दै जाँदा अस्थायी टहराका लागि सरकारले दिने भनेको सहयोग रकमको पहिलो किस्ता बल्ल हात पर्न थालेको छ उनीहरू दिनभर भत्केका घरका काठपा ढुङ्गा पन्छाउन र मिलाउन व्यस्त हुन्छन् कसरी घर ठड्याउने भनेर सहयोगका लागि हार गुहारमा गर्छन् तर साँझ परेपछि सबै भूकम्प पीडित अन्धकार त्रिपाल भित्र उज्यालो जिन्दगीको प्रतीक्षामा कहाँले लाग्दो रात बिताउँछन् अहिले हामी भूकम्प प्रभावित जाजरकोटको रिम्ना गाउँमा छौँ यहाँ मेरो छेउमै जुन भूकम्प पीडित हुनुहुन्छ उहाँ अहिले खाना बनाइरहनु छ तिन अहिले राहत पाइरहेको उहाँले हामीलाई बताउनु भयो आज त राम्रो आछ सिस्टम पहिला चाहिँ अब पाएकोले पाएको पाए गर्नुहुन्थ्यो अनि पाएकोले त्यस्तै हो अब सिधा बत्तीको पिल पिल उज्यालो देखि नै बाटो छेउका यी पालभित्र तिन घर परिवार छन् रात्रिकालीन अवस्थाको यो एउटा प्रतिनिधिमूलक दृश्य हो सबैतिर यस्तै अवस्था छ भूकम्पले भत्काएको बस्ती निकै उजाड र डरलाग्दा देखिन्छन् दिनभरि भग्नावशेष केलाउँदै आएका विस्थापित साँझ यही पालभित्र सुस्ताउँछन् भूकम्प अघि यहाँ देखिने यस्ता मनमोहक बस्ती र बासिन्दाको जिन्दगी नै क्षेणभरमै अन्धकारतिर धकेलिएको एक महिना रा हुन थाल्यो दिउँसोको उज्यालोको तुलनामा रात छिप्पिँदै जाँदा चिसो बढ्छ र सिङ्गो रात कष्टकर हुन्छ अथा पीडाका बीच पनि यहाँका भूकम्प पीडित फिस्स हाँस्छन् कोही रोटी बेलिरहेका छन् कोही सेक्न सहयोग गर्दै तर राहत वितरणमा केन्द्रबाट आउने नेता मन्त्री सांसद जसले राहत तत्काल पुर्याउनु पर्ने ठाउँमा पुर्याउन नदिँदा या पुर्याउने निकायलाई उनीहरूको स्वागत सत्कार र सम्मानका कार्यक्रममा अल्झाइदिँदा राहत अझै पनि भूकम्प पीडितसम्म पुग्न सकिरहेको छैन नेताहरू भिआइपीहरूको ने पनि यहाँ धेरै सवार देखियो उहाँहरूले राजनीति केन्द्रित परिवेशको सिर्जना खडा गर्न लागेको कि जस्तो लाग्यो उहाँहरूकै भिआइपीहरू आउँदाखेरि यहाँ सुरक्षा संयन्त्रहरूले पनि सुरक्षा उहाँहरूलाई दिनु पर्यो यहाँ शुद्ध खानेपानी छैन दाल चामल पिठो नुन तेल छ तर पकाउने दाउरा छैनन् कैयौँ मानिस भत्केका र चर्केका घरमै बस्ने सुरसारमा छन् सरकारले यस्ता घरमा बस्दा हुने जोखिमबाट जोगाउने कुनै प्रयास गरेको छैन भूकम्पको पराकम्प आइरहेको छ त्यो पराकम्पलाई कम्पले गर्दा फेरि भत्किन्छ फेरि भत्कियो भने फेरि धनधन धनजनको क्षति हुन्छ त्यही भएर नयाँ नयाँ बिल्डिङहरू बनाएर टेम्पोरेरी टाइपको बिल्डिङ बनाएर अहिले अस्थायी संरचना बनाएर सार्नु जरुरी छ यस्तो बेलामा भूकम्प पीडितको घाँस र बाँसको व्यवस्था र वितरण कार्यमा खटिनुपर्ने गृह प्रशासनका अधिकारी र रह कर्मचारी राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू र सांसदसँगै राजनीतिक पार्टीका शीर्ष नेताको स्वागत सत्कारमा खटिन बाध्य छन् जसका कारण राहत वितरण तथा व्यवस्थापनमा समेत ढिलाइ भएको छ कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीषीका साथ जे पाण्डे रिम्ना ट निर्वाचन आयोगले आगामी माघ एघार गते घोषणा गरिएको राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ सा। निर्वाचन कार्यतालिका आयोगले हिजो स्वीकृत गरेको हो कार्यतालिका अनुसार मङ्सिर बाइस गते निर्वाचनमा भाग लिने राजनैतिक दल दर्ताका लागि सूचना प्रकाशन हुनेछ भने मङ्सिर चौबिसदेखि उनान्तिस गतेसम्म दल दर्ताको कार्यक्रम रहेको छ यस्तै पुष एक गते राजनैतिक दलहरूलाई निर्वाचन चिह्न प्रदान गरी पुस चार गते स्वीकृत दलको नामावली नेपाल राजपत्रमा प्रकाशनका लागि पठाइने आयोगले जनाएको छ पुस नौ गते निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन साथै प्रदेशका निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको आयोगको भनाइ छ निर्वाचन अधिकृतको नियुक्ति सातवटा प्रदेशको प्रदेश राजधानीमा जिल्ला अब यो न्याय परिषदबाट प्राप्त जिल्ला न्यायाधीशहरूको नाममध्येबाट निर्वाचन अधिकृतहरूको नियुक्ति हुन्छ भने र सोही दिनबाट कार्यालय पनि स्थापना हुन्छ र बिस गतेबाट उन्तिस गतेसम्म राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यक्रम चल्छ पुष बिसदेखि अठाइस गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन हुने र माघ एघार गते बिहान नौ बजेदेखि अपरान्ह तीन बजेसम्म मतदानको कार्यक्रम तय गरिएको छ सभामुख देवराज घिमरेले संसदको हिउँदे अधिवेशन मङ्सिर अन्तिमसम्म बोलाउन संसद सचिवालय तयार रहेको बताएका छन् सभामुख घिमिरेले संसदको तेस्रो अधिवेशन बोलाउने तयारीको लागि दलभित्र छलफल गर्न सचेतकहरूलाई निर्देशन दिइसकेको बताए प्रतिनिधि सभा नियमावलीमा अघिल्लो सदन अन्त्य भएको छ महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था छ संसदको अघिल्लो अधिवेशन कार्तिक सोह्र गते अन्त्य भएको थियो देशमा संसदलाई सजीव बनाउनको लागि लामो समयसम्म छुट्टी नराख्नु राम्रो हुन्छ भन्ने मलाई व्यक्तिगत रूपबाट लाग्छ तर तत्का तदरूपकै तत्परता अब समितिहरूको हुन सकोस् समितिका जिम्मेदारीहरू पुरा हुन सकुन् र सांसदहरू आफ्नो त्यो जिम्मेदारी पुरा गरेर सदनमा आउन सक्नुहोस् भन्नको लागि अलिकति अब समितिका बैठकहरूको लागि केही समय दिने केही समय पर्खिने र त्यसको तयारीलाई कम्प्लिट गर्ने पाटो पनि ध्यान दिइरहेछौँ हामी पन्ध्र गते मङ्सिर भयो अब मोटामोटी त्यही दुई अढाई हप्ताभित्रमा हामी तेस्रो सदन पर्छ संसदका विषयगत समितिमा दसवटा विधेयक छलफलमा छन् सभामुख घिमरेले ती विधेयक पनि सदनमा प्रस्तुत गर्ने गरी काम गर्न समितिका सभापतिहरूलाई निर्देशन दिइसकेको जानकारी दिए धर्मनिरपेक्षता निर्वाचन प्रणाली लगायतका विषयमा पार्टीभित्र औपचारिक छलफल अघि बढाउन नेपाली काङ्ग्रेसमा दबाव बढ्न थालेको छ काङ्ग्रेसको पुसमा बस्ने महासमिति बैठकमा सङ्घीयता धर्मनिरपेक्षता निर्वाचन प्रणाली लगायत विषयमा औपचारिक छलफल गर्न दबाव बढेको हो पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले नै यस्ता विषय छलफलको एजेन्डा बनाउनु पर्ने बताउन थालेका छन् यो अफिसियलै एजेन्डा हुन्छ कि भन्ने कुरामा मलाई चाहिँ शङ्का छ होला जस्तो लाग्दैन तर अनअफिसियल जसरी चाहिँ मुद्दा उठेको छ विषयवस्तु उठेको छ यो छलफल चाहिँ अगाडि बढेकै देख्छु मैले यी विषयहरू अहिले प्रस्तावको रूपमा छलफलमा पार्टीभित्र आउन सक्छन् तर, तर पार्टीको आधिकारिक प्रस्तावभित्र पर्ने र पर नपर्ने कुरा छलफलपछि थाहा हुने कुरा भयो छलफल त अहिले नै सुरु भइसक्यो यही नै हो हामीले होइन मा देशको महासघि सदस्यहरूले आफ्नो विचार राख्न थाल्नु भएको छ राजनीतिक वृत्तमा चर्चा हुन थालेछ सभापतिजीले बोलिसकेपछि अझ बढी यसले राजनीति तरङ्ग लिऊ यसले त नेपाली राजनीतिमा तरङ्ग फैलिएको अवस्था छ काङ्ग्रेसको यसअघि साउन र असोजमा बसेको केन्द्रीय समिति बैठकमा पनि पार्टी विधान विपरीत केही नेताले धर्मनिरपेक्षता र निर्वाचन प्रणालीका विषयमा आफ्नो धारणा राखेका थिए कांग्रेस महासमिति बैठक पु सोह्र गतेदेखि उन्नाइस गतेसम्म बस्दैछ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल नेपाली काङ्ग्रेस अहिले माओवादी केन्द्रको पछाडि लागेर हिँडेको टिप्पणी गरेका छन् एमाले सुरु गरेको मध्य पहाडी लोकमार्ग केन्द्रित यात्राको क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देववाको गृह जिल्ला डडेलधुरा पुगेका अध्यक्ष ओलीले काङ्ग्रेसको नीति र अहिलेको गन्तव्य अल्मलिएको बताएका हुन् अहिलेको सरकारले जनताको भावना भन्दा पनि सरकार कसरी टिकाउने भन्नेमा केन्द्रित भएको ओलीको आरोप छ कसरी मन्त्री मन्त्री अर्को अर्को आउने

दूरसञ्चार सेवाको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले स्पष्टीकरण नदिएका निर्णय कार्यान्वयन नगरेका र सम्पर्कमा समेत नआएका कम्पनीलाई कारवाही हुने जनाएको छ टिकटक बन्द गर्ने निर्णयको अनुगमन गर्न प्राधिकरणले बनाएको समितिले पचपन्नवटा कम्पनीलाई कारवाहीको सिफारिस गरेको थियो प्राधिकरणले ती सबै कम्पनीसँग स्पष्टीकरण लिएको थियो स्पष्टीकरण नदिएका र सम्पर्कमा नआएका कम्पनीलाई कारवाही गरिने प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताए निर्देशन नमान्ने आइएसपीलाई कस्तो कारवाही गर्ने भन्नेबारे प्राधिकरणले कुनै निर्णय गरिसकेको छैन दूरसञ्चार ऐन अनुसार प्राधिकरणले ती कम्पनीलाई पाँच लाख रुपियाँसम्म जरिवाना र लाइसेन्स समेत रद्द गर्न सक्छ प्राधिकरणका अनुसार हाल एक सय तीसवटा कम्पनीले इन्टरनेट सेवाका लागि इजाजत लिएका छन् इन्टरनेट सेवा प्रदायक संघका अध्यक्ष सुधीर पराजुलीले तीमध्ये कतिपय कम्पनी काम गर्ने अवस्थामै नभएको र कतिपय बन्द भइसकेको बताए सञ्चालनमा भएका तर सम्पर्क नम्बरहरू अध्यावधिक नभएकाले पनि समस्या भएको नसक्ने उनको भनाइ छ प्राधिकरणले मङ्सिर बाह्र गते निर्णय नमानेका इन्टरनेट सेवा दिने कम्पनीले चौबिस घण्टाभित्र कुनै पनि जवाफ प्राप्त नदिएमा लाइसेन्स खारेज गर्ने चेतावनी दिएको थियो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभेटीले विद्यालय तहको प्राविधिक धारका विद्यार्थीले समेत भर्ना पाउने गरी शैक्षिक तालिका परिमार्जन गरेको छ एसईको नतिजा आएको लामो समयसम्म पनि भर्ना प्रक्रिया अघि नबढाउँदा विद्यार्थी मारमा पर्ने गरेको गुनासोपछि सिटिभिटीले नयाँ शैक्षिक तालिका जारी गरेको हो सिटिभिटीले भर्ना प्रक्रियादेखि नतिजासम्म ढिलाइ गर्दा तिन वर्षे शैक्षिक कार्यक्रमलाई चार वर्षसम्म लाग्ने गरेको गुनासो विद्यार्थी तथा अभिभावकले गर्दै आएका थिए अब एसएईको नतिजा सार्वजनिक भएको दुई सातामै नयाँ भर्नाको लागि प्रक्रिया सुरु गर्ने र समयमै परीक्षा तथा नतिजा सार्वजनिक गर्ने गरी तालिका सार्वजनिक गरिएको सिटिभिटीले जनाएको छ एससीको नतिजा प्रकाशन भएको मितिले एक महिनाभित्र हाम्रा विद्या प्रवेश परीक्षा सम्बन्धी सूचना प्रकाशन गर्ने र भर्ना सम्बन्धी सम्पूर्ण कामहरू सम्पन्न गर्ने गरी योजना बनाएका छौँ भने तोकिएको समयभित्र डिप्लोमा तहका भाइ बहिनीहरूको हकमा तिन वर्षभित्र नै परीक्षा लिने र प्री प्रिडिप्लोमाको हकमा अठार महिनाभित्र नै परीक्षाका कामहरू सम्पन्न गर्ने र परीक्षा सम्पन्न भएको मितिले तिन महिनाभित्र नतिजा प्रकाशन हुने गरी हामीले शैक्षिक क्यालेन्डरलाई तयार गरेका छौँ र त्यो तयार गरेका क्यालेन्डरहरूलाई कार्यान्वयन गर्ने गरी हामीले प्रतिबद्धता पनि सरकारवालाहरूसँग लिएका छौँ सिटिभिटी अन्तर्गत एघार सय बयासीवटा शिक्षण संस्थामा चौरासी हजार सिट भए पनि चौतिस हजार मात्र विद्यार्थी अधीनरत छन् ती संस्थामा स्वास्थ्य इन्जिनियरिङ कृषि वन लगायतका प्राविधिक शिक्षाको पठन पाठन भइरहेका छन् यस्तै सिटिभिटीका शिक्षण संस्थामा शिक्षक अभावमा गुणस्तर पनि खस्किरहेको जनाइएको छ कुनै पनि समस्या समाधान गर्न सबैभन्दा पहिले त्यसको वास्तविक तथ्याङ्क चाहिन्छ तथ्याङ्क भए मात्र समस्या समाधानको बाटो पहिल्याउन सकिन्छ अहिले नेपालमा अनेक खालका रोगको जोखिम बढेको छ तर त्यस्ता रोगबाट प्रभावितको वास्तविक तथ्याङ्क नै उपलब्ध हुने गरेको छैन भएको तथ्याङ्क पनि ढिला गरी राज्य संयन्त्रमा पुग्ने गरेको छ स्वास्थ्य मन्त्रालय अहिले मातहतका निकायबाट तथ्याङ्क लिनै नसक्दा अलमलमा परेको छ देशभरका बाल अस्पतालमा अहिले कति बालबालिका कस्तो समस्याको उपचार गराइरहेका छन् भन्ने तथ्याङ्क खोज्ने हो भने स्वास्थ्य मन्त्रालय नै अनभिज्ञ हुने गरेको का छ कारण कुनै पनि स्वास्थ्य संस्थाले माथिल्लो निकायलाई तथ्याङ्क नै पठाउने गरेका छैनन् न त मन्त्रालयले दिनदिनै तथ्याङ्क उपलब्ध गराउन भनेको छ महामारीको अवस्थामा तथ्याङ्क आउन कम्तीमा सात दिन लाग्ने गरेको छ अन्य अवस्थामा अस्पतालबाट मासिक रूपमा मात्र यस्तो तथ्याङ्क आउने गरेको छ हाम्रो नेपालमा दैनिक अथवा रियल टाइम अहिलेको अहिले भन्ने आङ्कडा चाहिँ हामीसँग राष्ट्रिय एकीकृत रूपमा छैन कुनै कुनै अस्पतालले कुनै कुनै स्वास्थ्य संस्थाले त्यस्ता आफ्नै सफ्टवेयर मार्फत सङ्कलन भएको छ तर एकीकृत एक रूपमा राज्यले खोजेको गरी राज्यले त्यस्तो प्रणाली विकसित गरेको छैन क्यान्सर मुटु मृगौला लगायतका रोगका कति बिरामीले सरकारले दिने सुविधा लिए भन्ने तथ्याङ्क सरकारसँग रहे पनि समुदायमा यस्ता रोगका बिरामी कति छन् भन्ने एकीकृत एक तथ्याङ्कसम्म छैन सरकारले राष्ट्रव्यापी रूपमा सर्वेक्षण गर्न सकेको छैन त्यही कारण अनुमानमा भर पर्नु परेको छ यसका लागि स्वास्थ्य मन्त्रालयले रूपमै स्रोत साधनको व्यवस्थापन गरेर स्थानीय तहहरूसँग समन्वय गरेर स्थानीय तहहरूले जुन लगत राख्ने कामहरू गर्नुहुन्छ त्यसमा घर गर लौरी बिरामीको पनि लगत राखिदिने गरी गर्ने र त्यसलाई दैनिक रूपमै अपडेट गर्ने गरियो भने चाहिँ अझ चाँडो आउने खालको हुनसक्छ साथ अब स्वास्थ्य मन्त्रालयले यसका लागि स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली बनाएर काम चाहिँ अगाडि गरेको छ तर यसलाई अझ रियल टाइम बनाउनलाई स्रोत साधन समन्वय र आएको सूचनाको सही समयमा सही तरिकाले सदुपयोग गरेर निर्णय गर्न सकियो भने चाहिँ यसलाई चुस्त दुरुस्त बनाउन सकिन्छ त्यसो त स्वास्थ्य मन्त्रालयले चार चार वर्षमा नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण पनि गर्ने गरेको छ तर त्यसले विगतको तथ्याङ्क मात्र देखाउँछ दैनिक सूचना पाउने प्रणालीको विकास गर्ने रणनीति नअपनाएसम्म स्वास्थ्य सम्बन्धी रणनीति बनाउने समस्या हुने दावी विज्ञको छ दैनिक रूपमा हामीसँग यो चाहिँ सूचना हुने हो भने हामीसँग भएको स्रोत साधनहरूलाई चाहिँ एप्रोप्रिएटली प्रयोग गर्न सकिन्छ अब अहिले समस्या के छ अब स्वास्थ्य मन्त्रालयले चाहिँ बजेट गर्छ वर्षभरिको अनि त्यसपछि बजेट छैन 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 भनिन्छ अनि एट द एन्ड असारमा चाहिँ पैसा चाहिँ फ्रिज हुन्छ तर यदि हामीले डेली रूपमा यो यो समस्याहरू आइरहेछ भनेर हामीले त्यो हामीसँग चाहिँ एउटा तथ्याङ्क हुने डाटा हुने हो भने हामीले अहिले छुट्याइएकै बजेट हामीले अहिले छुट्याइएकै स्रोत साधनहरूलाई चाहिँ एप्रोप्रिएटली प्रयोग गर्न सक्छौँ सरकारले कोभिड डेङ्गी लगायतको तथ्याङ्क भने दैनिक रूपमा प्राप्त गर्ने संयन्त्र बनाएको छ त्यसले सरकारलाई काम गर्न पनि सहज छ तर अन्य रोग र बिरामीको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने प्रणाली विकास गर्न नसक्दा स्वास्थ्य मन्त्रालय तथ्याङ्कविहीन जस्तै भएर बसेको छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुटेलका साथ कृपाल गौतम काठमाडौँ काठमाडौँ महानगरपालिकाले यही मङ्सिर अठाइसदेखि महानगर क्षेत्रभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरण गरे कानुनअनुसार अधिकतम सजाय गरिने जनाएको छ महानगरले यही मङ्सिर बाह्रदेखि सुर्तिजन्य पदार्थको बिक्रीमा कडाई गरिने जनाएको हो तर चुरोटको हकमा भने महानगरले बिक्रीमा रोक लगाएको छैन शैक्षिक तथा स्वास्थ्य संस्थाको दुई सय मिटर वहरपर बिक्री वितरण गर्न नपाइने नियम लागू गरिनेछ महानगरसँग सुर्तिजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने कुनै कार्ययोजना भने छैन कतै बिक्री वितरण तथा भण्डारण गरिएको पाइएमा नगर प्रहरीले जफत गर्ने बताइएको छ काठमाडौँ महानगरले जारी गरेको सूचनामा प्लास्टिकमा जन्यमा रोक लगाइने उल्लेख छ यस बाहेक कागज वा डब्बामै आउने सुर्तिमा समेत रोक लगाइने महानगरको स्वास्थ्य विभागले जनाएको छ जसले भण्डारण गर्छ त्यहाँ गएर हामी सिज गर्छौँ हाम्रो कार्ययोजना भनेको त्यही हो त्यो नगरिकन सरसफा हुने र जनस्वास्थ्य चाहिँ राम्रो हुने अवस्था देखिएन त्यसले गर्दा हामी कठोरतापूर्वक कारण गर्छौँ यसका लागि लम्बे चौडे कारण गर्ने कुनै गुरु योजना कार्ययोजना केही पनि पनि चाहिँदैन महानवर क्षेत्रभित्र जसले बिक्री वितरण गर्छ त्यहाँ गएर हामी सिधै सिज गर्छौँ यता सुर्तीजन्य पदार्थ वितरकहरूले भने महानगरले सङ्घीय सरकारसँग समन्वय गरेर निश्चित कार्ययोजनाका साथ निर्णय कार्यान्वयन गर्नुपर्ने बताउँछन् हामी हाम्रो हेर्ने हो अरूले के गर्छन् बिस्तारै उनीहरूले पनि गर्लान् के गर्लान् हामी त्यहाँ के गर्न मिल्दैन भन्नुहुन्छ यो त सामूहिक रूपमा सहकार्य गरेर रा। राज्यले आफ्नो नागरिकलाई चाहिँ कसरी चाहिँ स्वास्थ्यकर बनाउने होइन भन्ने किसिमको भूमिका खेलेर अनि चाहिँ अगाडि बढाउने विषय हो जस्तो लाग्छ मलाई काठमाडौँ महानगरले यसै वर्ष जारी गरेको जनस्वास्थ्य ऐनमा पनि सुर्ती तथा मदिराजन्य पदार्थको भोग र बिक्री वितरण न्यूनीकरण तथा नियन्त्रण गर्न निषेधित क्षेत्र र बिक्रीका लागि खुला क्षेत्र र समय तोक्न सकिने उल्लेख छ नेपालमा दुई सालमा जारी भएको सङ्घीय ऐनमा शैक्षिक संस्था होटल रेस्टुर छात्रावास व्यायामशाला सार्वजनिक प्रतीक्षालय लगायतका सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोगलाई निषेध गरिएको छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार नेपालमा एक सय चौबिस मातृभाषा प्रचलनमा रहे पनि तीसभन्दा बढी भाषा लोपन्मुख अवस्थामा छन् मातृभाषाको संरक्षणका लागि मातृभाषी समुदायका लेखकहरूले साहित्यिक रचना प्रकाशन गर्ने गरेका छन् राज्यको प्राज्ञिक निकाय प्रज्ञा प्रतिष्ठानले समेत तीन दशक अघिदेखि नै मातृभाषाका कविताहरूलाई सङ्कलन गरी प्रकाशन गर्दै आएको छ नीतिगत रूपमा उन्नयनका प्रयास भए पनि मातृभाषामा कलम चलाउने भने खड्दो क्रममा छन् दुई हजार सडचालिसको संविधानपछि नेपालका मातृभाषाहरूको संरक्षण र उन्नयनलाई सरकारले प्राथमिकता आएको छ त्यस यता प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय भाषाका कविता तथा साहित्यिक लेख लेखरचनाहरू प्रकाशन गर्दै आएको छ दुई हजार चौन्नदेखि त पाठ्यक्रम विकास केन्द्रले प्राथमिक तहमा मातृभाषाको ऐच्छिक पठन पाठनको व्यवस्था नै गरियो जसबाट मातृभाषाका साहित्यिक रचनाले प्राथमिकता पाउन थाले दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि मातृभाषामा प्रकाशन प्रसारणका थुप्रै माध्यमहरूको विकास भयो वक्ता कम भए पनि लेख्नेले सङ्कलन गरेर राखेको छ भने त्यो महत्त्वपूर्ण कुरा हुने रहेछ वक्ता त नभुल्न पनि सक्छन् भोलि तर अहिले जे जति सङ्कलितहरू हामी गर्न सक्छौँ जस्तो भाषाका लोकगीतहरू छन् भाषाका आफ्नै तपाईँको मुन्दुमहरू छन् होइन जस्तो त्यो भाषामा आफ्नो केही न केहीपनाहरू छ अनि उखानहरू छ तुक्काहरू छ आफ्नो त्यो समुदायको एउटा जीवन जीवनचर्याहरू मातृभाषामा साहित्यिक कृति प्रकाशन प्रसारण गर्ने तथा गोष्ठी सञ्चालन गरी विमर्श समेत गर्ने गरिन्छ तर मातृभाषामा कलम चलाउनेहरूको सङ्ख्या भने घटिरहेको छ राज्यले संरक्षणको नीति लिए पनि पर्याप्त स्रोत र प्रभावकारी कार्यक्रमको अभावमा मातृभाषामा साहित्यिक लेखनको आकर्षण कम हुँदै गएको साहित्यकारहरूको बुझाइ छ लेखकले आफूले लेखेर चाहिँ के पाउँछ त भन्ने खालको कुरा एउटा आत्मसम्मानको कुरा के छ त भन्ने सन्दर्भमा राज्यबाट पनि छैन समुदाय पनि छैन भने फेरि उसले लेख्ने अवस्था पनि उसको रहेन खालि रहर लाग्दाखेरि उसलाई मनमा फुर्फ फुरेको बेला मात्र लेख्ने यो यो लोकतन्त्र आएपछि त्यसले जुन किसिमले मलजल वा ऊर्जा दिनुपर्ने हो त्यो त्यति दिएको छैन तर एक किसिमको चेतनाको चाहिँ विकास भएको छ खास जसको चाहिँ नि छँदै थिएन केही जुन जुन भाषाहरूमा चाहिँ केही काम भएका थिएनन् केही ऐतिहासिक दस्तावेजहरू पाइराखिएका थिएनन् उनीहरूमा चाहिँ एउटा चेतना चाहिँ जागृत भएको छ होइन हामीले आफ्नो मातृभाषाको लागि केही गर्नुपर्छ अनि मातृभाषा सम्बन्धी साहित्यिक गतिविधिहरू बढाउनुपर्छ भनेर यसरी भइरहेछ पाठक श्रोताको अभावका कारण मातृभाषा साहित्य लेखनमा कम आकर्षण भएको देखिन्छ नेपालमा मैथिली भोजपुरी थारू तामाङ नेपाल भाषा बान्तावा लगायत पचासभन्दा बढी भाषामा अहिले पनि वर्षेनी दुईभन्दा बढी साहित्यिक कृति प्रकाशन हुने गरेका छन् तर व्यावसायिक रूपमा भने टिक्न सकस भएको सर्जकहरूको भनाइ छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठको साथमा अवतार राई काठमाडौँ युरोपियन युनियनले सन् दुई हजार तेह्रदेखि नेपाली वायु सेवा कम्पनीलाई कालो सूचीमा राख्दै आएकोमा यस वर्ष पनि निरन्तरता दिएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सेवा प्रदायक र नियामक निकाय अलग गर्नुपर्ने लगायतका सुझाव कार्यान्वयन नगरेको भन्दै यी युले नेपाली सेवा कम्पनीहरूलाई कालो सूचीमा राख्ने निर्णय गरेको हो यसले नेपाली सेवा कम्पनीहरूले फेरि धक्का सहनु परेको छ युरोपियन युनियनले नेपालका वायु सेवा प्रदायकलाई सन् दुई हजार तेह्रको डिसेम्बरदेखि नै आफ्ना सदस्य राष्ट्रमा उडान गर्न नपाउने सूचीमा राख्दै आएको छ युले मङ्गलबार नयाँ सूची सार्वजनिक गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता भई सञ्चालनमा रहेका वायु सेवा कम्पनीलाई सुरक्षा चासो भन्दै कालो सूचीमै राख्ने निर्णयलाई निरन्तरता दियो युले जारी गरेको प्रतिवेदनमा नेपाल सरकारले आफ्नो प्रतिबद्धता पुरा नगरेको उल्लेख छ सरकारले सन् दुई हजार सातदेखि नेपाल नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने भने पनि अहिलेसम्म गरेको छैन प्राधिकरण टुक्र्याउने सम्बन्धी दुईवटा विधेयक राष्ट्रिय सभाबाट पारित भए पनि सरकारले प्रतिनिधि सभामा पेश नगरी अल्झाएको छ विज्ञले सरकार नै गम्भीर नहुँदा यस्तो अवस्था आएको बताएका छन् लगातार तिन वर्षदेखि नेपाल सरकारले नेपालको बजेटमा सिभिलिभिसन अथोरिटीलाई टुक्र्याउने भनेर राखेको छ त गभर्मेन्टको कमिटमेन्ट हो पोलिटिकल पार्टी गभर्मेन्टले कमिटमेन्ट गरेका कुराहरू जब लागु हुँदैनन् त्यसले निश्चय पनि अन्तर्राष्ट्रिय स्तरमा असर गर्छ र सायद यसको यही कारण हो कि किनभने सिभिलाइजेसन अथोरिटी जबसम्म रेगुलेटरी अथोरिटीमा क्यापेबल छ भन्ने कुरा युरोपियन युनियनलाई लाग्दैन तबसम्म यो हट्ने सम्भावना चाहिँ देखिएन त्यसो त सन् दुई हजार दसमै प्राधिकरण अलग गर्न भन्दै एसियाली विकास ब्याङ्कले एकचालिस लाख डलर सहयोग पनि गरेको थियो तर प्राधिकरणबाट सेवा प्रदायक र नियामक अलग हुन सकेका छैन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण भने नेपाल नेपालयुको कालो सूचीबाट हट्न नसक्नुको आरोप आफूमाथि लाग्ने देखेर उल्टै नेपाल वायु सेवा निगमलाई स्पष्टीकरण सोधेर बसेको छ प्राधिकरणले नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सका कारण नेपाल नेपालयुको सुरक्षा सूचीबाट नहटेको भन्दै निगमलाई स्पष्टीकरण सोधेको छ यीयुट प्राप्त प्रतिवेदन समेतलाई मध्यनजर गर्दै र नेपाल नागरिक उड्डयन प्राधिकरणले यसअघडि गरेका अडिट इन्सपेक्सनका क्रममा नेपाल वायुसेवा निगम लगायतका एयरलाइन्सलाई दिएका निर्देशनहरू कार्यान्वयनको का अवस्था अहिले नेपाल एयरलाइन्सको वर्तमान नेतृत्वले कार्यान्वयन नगरेको कारणले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्रदान गरिएको एकाउन्टेबल म्यानेजरको पदबाट किन नहटाउने भनेर नेपाल वायुसेवा निगमका कार्यकारी प्रमुखलाई सात दिनको समय दिएर हामीले पत्रचार गरिसकेका छौँ गत भदौमा इयुका प्रतिनिधिले गरेको अडिट रिपोर्टमा नेपाल वायुसेवा निगम र श्री एयरलाइन्सले हवाई सुरक्षाको पालना नगरेको देखिएको थियो सन् दुई हजार तेह्रमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले गरेको अडिटमा नेपालको हवाई सुरक्षा प्रतिवेदन कमजोर देखिएपछि हवाई सुरक्षा सूचीमा राखेको थियो पछि सन् दुई हजार सत्रमा आइकाउले नेपालको हवाई सुरक्षामा सुधार आएको भन्दै सुरक्षा सूचीबाट हटाए पनि युले अहिलेसम्म कायमै राखेको छ युको कालो सूची नहट्दा नेपाली वायु सेवा प्रदायकले सेवा समेत विस्तार गर्न सकेका छैनन् कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो अदालतमा भर्चुअल माध्यमबाटै सुनवाई गर्न थालिनुलाई के भन्ने ए न्यायमा सहज पहुँच बी प्रविधिको सदुपयोग र सी समय र खर्चको बचत जनमतको अन्तिम परिणाम यस्तो छ ए न्यायमा सहज पहुँचमा उन्तिस प्रतिशत बी प्रविधिको सदुपयोगमा उनपचास प्रतिशत र सी समय र खर्चको बचतमा बाइस प्रतिशत मत प्राप्त भएको छ अब जनमतमा आजको प्रश्न जनमत जनमतमा आज हाम्रो प्रश्न छ नेपालका हवाई क्षेत्रलाई युरोपियन युनियनले किन सुरक्षित मान्न नसकेको होला ए मापदण्ड पुरा नभएर बी पूर्वाग्रह राखेर र सी सेवा प्रदाय जिम्मेवार नभएर जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज -E स्पेस ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाका माध्यमबाट छनौट गर्ने भएको छ हालसम्म नेपाल एयरलाइन्सले मात्र अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ गर्दै आएको छ प्राधिकरणले सेवा शुल्क नियमावली दुई हजार अठहत्तर अनुसार ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धाका माध्यमबाट छनौट गरिने जनाएको हो नेपाल एयरलाइन्सले यो सेवा मार्फत वायु सेवा प्रदायक कम्पनीहरूबाट वार्षिक चार अर्ब रुपियाँभन्दा बढी उठाउँदै आएको छ मलेसियाली दूरसञ्चार तथा डिजिटल समूह आजियाठा ग्रुपले एन्सेलमा रहेको आफ्नो असी प्रतिशत सेयर बिक्री गरेको छ आजियाटाले नेपालमा रहेको आफ्नो मोबाइल सेवा इकाइ एन्सेलमा रहेको लगानी बेलायती कम्पनी स्पेक्ट्रोलाइट युकेलाई बिक्री गरेको हो पचास मिलियन डलरको निश्चित मूल्यमा बिक्री गर्ने सम्झौता भएको छ आजियाटाले आज सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा नेपालको कर प्रशासन र अस्थिर नीतिका कारण बाहिरिएको बताएको छ कम्पनीले यस बीचमा सत्तालिस अर्ब पुँजीगत लाभ कर तिरेको बताएको छ आजियाटाले भने जस्तै कर प्रशासनको सहयोग नहुँदा अन्तर्राष्ट्रिय कम्पनी बाहिरिएको विश्लेषण भएको छ यी ठुला दूरसञ्चार प्रादायकहरूले चाहिँ नि दस वर्षमा बिस अर्ब रुपियाँ चाहिँ नि नवीकरण शुल्क तिर्नुपर्छ यो नवीकरण शुल्क बिस अर्ब बुझाउनु त उसलाई अहिले पछिल्ला वर्षहरूमा उसको आमदन नै घटिरहेको छ त्यसले गर्दाखेरि चाहिँ त्यसबाट पनि ऊ दुरुत्साहित हतोत्साही भइरहेको अवस्था छ अब विगतमा एउटा संस्थालाई तत्कालीन सञ्चार मन्त्रीजीले के गरिदिनु भयो भनेदेखि चाहिँ नि बिस अर्ब रुपियाँलाई आठ किस्तामा बुझायो भनेर चाहिँ घटाइदिनु भएको छ भनेपछि हाम्रा राज जुन राज्यका प्रमुख पदाधिकारीहरू हुनुहुन्छ राज्य हाँक्ने उहाँहरूबाटै एक किसिमले चाहिँ नि त्यो चलखेलको माहौल छ क्या गत बुधबार आजियाटा सञ्चालक समितिको बैठकले एनसेलमा रहेको सेयर स्वामित्व बिक्री गरेर नेपालबाट बाहिरिने निर्णय गरेको थियो अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ वैदेशिक लगानी मैत्री वातावरण बनाउन के गर्नु पर्ला आफ्नो काम देखाउनु पर्छ राम्रो गर्नुपर्छ अनि त उहाँहरूलाई लाग्छ कि हामीले लगाएको लगानी त्यो सही ठाउँमा इफेक्टिभ कुराहरू भइरहेछ नत्र हामी त्यस्तै पैसा प्रोजेक्ट ल्याउँछौँ वेस्ट गर्छौँ भने कसले आफ्नो पैसा लगाउँछ रेभिन्यूको जुन सरकारको मोडल छ राजस्व सङ्कलनको जुन नीति छ

लगानीको त्यो अस्थिरतालाई चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा कायम गर्नुपर्छ जुन शीर्षकमा खर्च गरिने भनेर आउँछ त्यो शीर्षकमा मात्रै खर्च गर्नुपर्छ आफू इमान्दार भइयो भने विदेशी लगानीहरू विदेशी स्रोतहरू पछिबाट आउँदै जान्छ हामीहरूले उहाँलाई विश्वास दिलाउन सक्नु पर्यो राजनीतिकरण नभइदियो भने विदेशी लगानी आकर्षण हुन्छ कानुनी व्यवस्था राम्रो हुनु पर्यो नेताहरूको आचार संहिता एकदम सुर्दिनु पर्यो अब अन्तर्राष्ट्रिय समाचार हमाजसँगको साथ दिने सङ्घर्षविराम सकिए लगत्तै इजरायलले गाँचामाथि भीषण आक्रमण गरेको छ आक्रमणमा ठुलो सङ्ख्यामा प्यालेस्टाइनीहरू मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् इजरायली सेनाले हमासले सङ्घर्ष विराम उल्लङ्घन गरेको आरोप लगाउँदै गाँजामा आक्रमण गरेको हो गाँजातर्फबाट प्रहार गरिएको रकेट खसालेको समेत इजरायलले दावी गरेको छ इजरायली सेनाले दक्षिणी गाँजाको युनिस क्षेत्रमा पर्छ छर्दै त्यहाँका बासिन्दालाई अझै दक्षिणतर्फ जान चेतावनी दिएको छ विश्लेषकहरूले यसबाट आगामी दिनमा इजरायलले दक्षिणी गाजामा समेत आक्रमण तीव्र पार्ने तयारी गरेको अनुमान गरेका छन् यसअघि इजरायली चेतावनीकै कारण उत्तरी गाजाका बासिन्दा दक्षिणतर्फ आएका थिए सात दिने विरामका क्रममा हमासले एक सय दस बन्धक र इजरायलले दुई सय चालिस प्यालेस्टाइनी बन्दी रिहा गरेका थिए युद्धमा अहिलेसम्म छ हजार बालबालिकासहित करिब पन्ध्र हजार प्यालिस्टाइनी मारिएका छन् इजरायलतर्फ बाह्र सयको ज्यान गएको छ यसैबिच सङ्घर्षविराम लम्ब्याउन हमास र इजरायल बिच वार्ता जारी रहेको मध्यस्थकर्ता कतारले जनाएको छ राष्ट्रसङ्घले पनि युद्ध पुनः सुरु भएकोमा गहिरो चिन्ता व्यक्त गरेको छ खेलकुद खेलकुद समाचार नमस्कार कान्तिपुर समाचारमा छु मध्यस प्रदेशले पहिलो संस्करणको केपीओली कप टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ राष्ट्रिय टोलीका खेलाडीले भरिएको त्रिभुवन आर्मी क्लबलाई एघार रनले हराउँदै मधेस च्याम्पियन बनेको हो राष्ट्रिय स्तरको प्रतियोगिताको फाइनल डेब्यू गर्दै च्याम्पियन बनेर मधेसले ऐतिहासिक उपलब्धि हासिल गरेको छ पोखरा क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ रोजेको मधेसले बिस ओभरमा आठ विकेट गुमाउँदै एक सय पैँतिस रन बनाएको थियो छ रन बनाएका ओपनर अनिल कुमार शाह दोस्रो ओभरमा सोम्पल कामीको शिकार भएका थिए कप्तान हरिशङ्कर शाह सत्ताइस रनमा बाहिरिएपछि मधेसको विकेट पतनको सिलसिला सुरु भएको थियो इमरान शेख आठ मयन यादव तिन पवन सराफ नौ रनमा पविलियन फर्किए हिमांशु दत्तले चौध र विशाल सुसलिङले दस रनको योगदान दिए भने विशालले जितको आधार तयार गरेका थिए एक एन्डबाट इनिङ सम्हाल्दै मधेसलाई प्रतिस्पर्धात्मक योगफलसम्म पुर्याएका विशाल अर्धशतक बनाउन एक रनले चुके आर्मीका साहब आलम र विवेक यादवले समान तिन तिन विकेट हात पारे सोमपाल र बसिल अहमदले एक एक विकेट लिए एक सय छत्तिस रनको लक्ष्य पछ्याएको आर्मीले सात विकेट गुमाउँदै एक सय चौबिस रन मात्रै बनाउन सक्यो उपाधि भिडन्तमा राम्रो सुरुवात गरे पनि ओपनर सन्तोष कार्की भने सोह्र रनमै बाहिरिए प्रतियोगिताभर खास प्रदर्शन गर्न नसकेका रोहित पौडेल पाँच रनमा आउट भए सर्वाधिक बत्तीस रन, रन बनाएका कप्तान विनोद भण्डारी हरिशङ्कर शाहको एलबिडब्ल्यू धरापमा परे आक्रामक ब्याटर कुशल मल्ल डकआउट भएपछि आर्मी दबावमा परेको थियो एघार ओभर सकिँदा आर्मीले छप्पन्न रनमै पाँच विकेट गुमाएको थियो त्यसपछि भीमसार्कीले बाइस रन जोडे विवेक यादव पच्चिस र सोम्पल कामी सोह्र रनमै अभिजित रहे पनि मधेसको उपाधि खोज्न असफल रहे मधेसका शाहले सर्वाधिक चार विकेट लिए प्रदीप पासवानले दुई र प्रतिज्ञा यादवले एक विकेट लिए मधेसले सेमिफाइनलमा एपिएफलाई एघार रनले पराजित गरेको थियो भने आर्मीले बागमती प्रदेशलाई चार विकेटले हराएर फाइनल पुगेको थियो जितसँगै मधेसले पाँच लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ भने आर्मीले दुई लाख पचास हजारमा चित्त बुझाएको छ मध्य प्रदेशलाई केपिओली कपको उपाधि दिलाउन महत्त्वपूर्ण योगदान दिएका हरिशंकर शाह प्रतियोगिताकै सबैभन्दा उत्कृष्ट खेलाडी बनेका छन् फाइनल खेलको एकै ओभरमा तीन विकेट लिएका हरिले प्रादेशिक टिमलाई पहिलोपटक क्रिकेटको राष्ट्रिय प्रतियोगितामा समेत दिलाएका हुन् उनले एघारौँ ओभरमा विनोद भण्डारी बसिर अहमद र कुशल मल्ललाई आउट गरेका थिए खेलमा सत्ताइस रन बनाएर चार विकेट लिएका हरि फाइनलको पनि म्यान अफ दि म्याच पनि उनले प्रतियोगिताभरि दस विकेट लिए हरिशङ्कर शाहले नेपाली राष्ट्रिय टोलीबाट पनि खेलिसकेका छन् बागमती प्रदेशका कप्तान सन्दीप लामिछाने उत्कृष्ट बलर बनेका छन् उनले प्रतियोगिताका तीन खेलमा दस विकेट लिए रित गौतम उत्कृष्ट ब्याटर घोषित भए रितले तीन खेलमा दुई अर्धशतकसहित एक सय सत्तरी रन बनाएका थिए हरिले पैँतिस हजार पुरस्कार पाउँदा सन्दीप र रितले समान बिस बिस हजार उपहार पाएका छन् चितवन एफसीले नेपाल सुपर लिगको नौौँ खेलमा आएर जितको खडेरी तोडेको छ दशरथ रङ्गशालामा वीरगन्जलाई दुई एकले हराउँदै चितवनले लिगमा पहिलो अंक तीन अंक जोडेको हो आठौँ मिनटमा नि सेकेन्ड बारमा प्रहार गर्ने क्रममा टोरी जेब्रियनले बल प्यारापिडतर्फ पठाएर प्रहार सुरु गरेका थिए खेलको उन्तिसौँ मिनटमा विमलले चितवनलाई ब्रेक थ्रु दिलाए पहिलो हाफमै डेड लक तोडेका विमलले लिगमा व्यक्तिगत दोस्रो गोल गरेका हुन् केही महिना अघि अस्ट्रेलिया गएका उनलाई चितवनले आइकोनिक खेलाडीका रूपमा अनुबन्ध गरेको थियो रोशन राणा मगरले सेन्टरबाट दिएको पासलाई विमलले डिफेन्डर र गोलकिपरलाई बिट गर्दै गोल गरेका हुन् पहिलो हाफमै वीरगन्जका तेज तामाङको प्रहार पोस्ट बाहिर गएको थियो चितवनका लागि दबाब बनाउँदै राफिक अमिनुले बत्तिसौँ मिनटमा गरेको प्रहार भने गोलकिपरको हातबारमा पुगेर रोकिएको थियो एक गोलले पछि परे पनि बिरगन्जले अट्याकमा राम्रा प्रयास गरेको थियो चौतिसौँ र सैँतिसौँ मिनटमा वीरगन्जको प्रयास असफल भयो पहिलो हाफको बिचमा केही मिनटको खेल रोमाञ्चक बने पनि अधिकांश समय खेल भने निकै स्लो देखियो तर दोस्रो हाफभरि खेल प्रतिस्पर्धात्मक बन्यो पचपन्नौ मिनटमा बिरगन्जले सेट पिचमा गोल गर्यो विलियन ओपेकले प्रहार गरेको फ्री किकमा आइकिन्स बौरले शक्तिशाली हेडरबाट गोल फर्काए उन्साठ मिनटमा चितवनका तीन फरवार्ड अट्याकिङ थर्डमा पुगेर अग्रताको नजिक पुगे तर राफिकको प्रहार गोलकिपर दीप कार्कीले रोके मैदानमा फर्किएको बल प्रहार गर्ने क्रममा विमललाई डिफेन्डरले रोकेपछि चितवनले स्कोरको अवसर गुमाएको थियो का लागि सडसठ मिनटमा टेरिक जेब्रियनले सेकेन्ड बारतर्फ प्रहार गरेको बल दिप कार्कीले बचाउन सकेनन् खेलको आठ खेलको जितबिहिन यात्रालाई आज दोस्रो हातमा चितवनका चितवन आक्रमक देखिएको थियो विमलले दिएको पासमा पच्चिस यार्ड बक्स बाहिरबाट टेरिकले फायर गरेको बललाई चितवनलाई दुई एकको अग्रतामा पुर्याएको थियो अघिल्लो खेलमा पनि पहेँलो कार्ड पाएका विमललाई रेफ्रीले आज पनि यल्लो कार्ड देखाएका थिए तिनवटा पहेँलो कार्ड बिहोर्ने खेलाडीले अघिल्लो खेल गुमाउने सुपरलिगको नियम छ वीरगन्जले खेलको साठी बैसठी र पचहत्तरौँ मिनटमा असफल आक्रमण गर्यो अन्तिम दस मिनटमा पोसिसन फुटबल खेल खेले पनि गोलमा भाग्यशाली बन्न नसकेको वीरगन्ज लगातार दोस्रो पटक पराजित भयो आजको जितसँगै चितवनले तीन खेलबाट चार अङ्क जोडेको छ लिगमा भोलि एक बजे हुने खेलमा झापाले पोखराको सामना गर्नेछ साँझ साढे पाँच बजे हुने खेलमा अपराजित धनखडी र ललितपुर आम्ने सामने हुनेछन् आइसिसी क्रिकेट विश्वकप लिग टूको पहिलो सिरिज नेपालले घरेलु मैदानमै खेल्ने भएको छ नेपाल क्रिकेट सङ्कका अनुसार आगामी फागुन पहिलो साता काठमाडौँमा सुरु हुने सिरिजमा नेपालले नेदरल्यान्ड्स र नामेबियालाई स्वागत गर्नेछ फागुन पाँच गतेदेखि सुरु हुने प्रतियोगितामा तीन वटे टोलीले एकअर्का विरुद्ध दुई दुई खेल खेल्नेछन् आइसिसी विश्वकप दुई हजार सत्ताइसको रोडम्यापको रूपमा रहेको लिग टूमा नेपालसहित युई ओमन स्कटल्यान्ड नेदरल्यान्ड्स नामेबिया अमेरिका र क्यानाडा समावेश छन् नेदरल्यान्ड सुपर लिगबाट खटुवा भएर लिग टूमा पुगेको हो भने क्यानाडा च्यालेन्ज लिगको विजेता हुँदै प्लेअफ मार्फत लिग टूमा बढुवा भएको हो अघिल्लो लिग टू चरणको पुछारमा रहेको पपुवा गिनी भने च्यालेन्ज लिगमा रेलिगेट भएको थियो पुछारबाट दोस्रो स्थानमा रहेको युए पनि प्लेअफ मार्फत पुनः लिग टूका लागि छनौट हुन सफल भएको थियो सन् दुई हजार उन्नाइसदेखि दुई हजार तेइससम्म चलेको अघिल्लो लिग टू साइकलमा नेपाल तेस्रो स्थानमा रहँदै जिम्बाबेमा आयोजित विश्वकप छनौटमा पुगेको थियो दुई हजार सत्ताइस सालमा चल्ने लिग टूमा सहभागी आठ टोलीले होम र अवयका आधारमा प्रत्येक टोलीसँग त्रिकोणात्मक सिरिज खेल्नेछन् सन् दुई हजार तेइस नेपाली पुरुष क्रिकेट टिमका लागि गोल्डेन वर्षका रूपमा रह्यो यही वर्ष सिनियर र अन्डर नाइन्टिन टिम विश्वकपमा छनौट भए राष्ट्रिय टिमले पहिलो पटक एसिया कपमा सहभागिता जनाउँदै भारत र पाकिस्तानसँग खेल्ने अवसर पायो अब एसिया कप खेल्ने पालो जुनियर्स अर्थात् अन्डर नाइन्टिन टिमको आएको छ यही मङ्सिर बाइस गतेदेखि युएमा हुने अन्डर नाइन्टिन एसिया कपमा नेपालले फेरि टेस्ट राष्ट्र भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ सिनियर टिमका गुलसन झासमेत सम्मिलित नेपाली टिम कम्तीमा सेमिफाइनलमा पुग्ने लक्ष्यमा छ अन्डर नाइन्टिन टिमले एसिया कपको तयारी अन्तिम चरणमा पुर्याएको छ गत असोजमा मलेसियामा भएको एसएसी मेन्स अन्डर नाइन्टिन प्रिमियर कपमा अपराजित रहँदै च्याम्पियन बनेपछि नेपाल एसिया कपमा छनौट भएको हो सिनियर टिमको सफलताबाट प्रेरित युवा टोली टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्ध बलियो चुनौती पेश गर्न चाहन्छ चा। त्यसका लागि प्रशिक्षक जगत टमाटाले सन्तुलित टिम तयार गरेका छन् प्र्याक्टिस गर्न जाने होइन कि एटलिस्ट खेल जित्नको लागि इम्पोर्टेन्स भनेको भनेको र कुरा चाहिँ यो कप हाम्रो लागि वर्ल्ड कप को प्रिपेरेसनको लागि पनि एकदमै ठुलो चाहिँ ठुलो चाहिँ एउटा हाम्रो चाहिँ अब म्याचेसहरू छ यसको लागि किनभने पाकिस्तान हाम्रै पुलमा छ

सबैजनाले एकदमै राम्रो गरिरहेछ सो एकदमै राम्रो टचमा छ सो एउटा हाई गोल छ होइन एउटा ठुलो सपना छ होइन अब भनौँ न इफ म क्याप्टन छु भने अब मेरो क्याप्टनसीमा कुनै टेस्ट प्लेइङ नेसनलाई हराउने होइन इन्डिया पाकिस्तान जो जो पनि सो सेमिफाइनलसम्म पुग्ने एउटा So, राष्ट्रिय टिममा उत्कृष्ट प्रदर्शन गर्दै आएका गुलसनको आगमनले अन्य खेलाडी उत्साहित छन् नेपालको सफलतामा महत्वपूर्ण भूमिका खेल्दै आएका स्पिनर दिपेश कण्डेल ब्याटर अर्जुन कुमार विशाल विक्रम केसी लगायतका युवा खेलाडीका लागि यो प्रतियोगिता आफूलाई प्रमाणित गर्ने अवसर पनि हो ट्यालेन्टकै हिसाबले लिएको छु अब आफ्नो रोल भन्नुपर्दा अब एज अ बलर भनौँ न अब स्पिन डिपार्टमेन्टमा के हुन्छ अब सबैलाई अब एकअर्कासँग अब आफूमा कुरा गरेर हुन्छ कि के गर्दा हुन्छ कन्भर्सेसन गरेर अलि त्यो मेन्टालिटी पनि अब सबैजना प्रिपेयर भएको छ दाई पनि एड भएर सिनियर प्लेयर आज होइन उहाँमा पनि वा अब एकदम कन्फिडेन्ससम्म अब टिम अझै ब्यालेन्स भएको छ जुन अहिले केटाहरू जुन पर्फर्मेन्स गरेर आएको छ एउटा सिनियरको नक सिनियर टिमको लागि नक पनि हो, हो कि उनीहरूको किन त्यसपछि गएर सिनियरै खेल्ने सो so, च्यालेन्ज छ यति इजी पनि छैन हामीले जस्तो इजी लिन्छौँ होइन मैले भने नि इन्डिया पाकिस्तान अलि राम्रो पनि छ नराम्रो टेस्ट कन्ट्री उनीहरूको डिफ्रेन्ट टाइपको सबै कुराहरू हुन्छ उनीहरू फेसिलिटिज छन् अब हामीसँग जो स्रोत साझन छ उसमा हामीले बसेर काम गरिरहेको छौँ र खेलि पनि रहेको त्यो हिसाबको बेसी कप थनौट र प्रिमियर कप खेलेको टोलीमा तीन परिवर्तन गरिएको छ राष्ट्रिय टिममा म्याच विनरका रूपमा परिचित अलराउन्डर गुलसन स्पिनर तिलक भण्डारी र बायाँ हाते ब्याटर विपिन रावल समावेश छन् नेपाल रहेको समूह एमा पाकिस्तान भारत र अफगानिस्तान छन् विश्वकपमा पनि नेपाल पाकिस्तान र अफगानिस्तान एकै समूहमा छन् कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सबिना कार्कीको रिपोर्ट भोलिदेखि सुरु हुने सातौँ दक्षिण एसिया कराँते च्याम्पियनसिपको सम्पूर्ण तयारी पुरा भएको व्यवस्थापक नेपाल कराँते महासङ्घले जानकारी दिएको छ दुई दिनसम्म चल्ने प्रतियोगिताको आयोजक दक्षिण एसियाली कराँते महासङ्घ रहेको छ त्रिपुरेश्वरस्थित कबड हलमा हुने प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका छ राष्ट्र सहभागी हुँदैछन् प्रतियोगितामा महिलातर्फ एक सय तिन र पुरुषतर्फ एक सय चौतिस गरी दुई सय सैँतिस खेलाडीले प्रतिस्पर्धा गर्नेछन्